पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा नयाँ योजना नल्याई पुरानै योजनालाई निरन्तरता दिने भएको छ। महानगरका प्रमुख मानबहादुर जीषले आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सो कुरा बताउनु भएको हो। वडा समितिले सिफारिस गरेका सड़क योजनाहरूमा बजेट विनियोजन गरिनेछन्। जनताले विकासको प्रतिफल महसुस गर्ने गरी नयाँ योजना घोषणा गर्ने नभएर मेयर जीषले महानगरले आउँदो आर्थिक वर्षमा निर्माणाधीन पुल, सड़क, भवनहरू पूरा गर्ने र निर्माण प्रक्रिया थालनी नभएका योजनाहरू सुरु गर्ने नीति लिएको जानकारी दिनुभयो। उहाँले कोभिड महामारीका कारण रोकिएका काम आगामी आर्थिक वर्षमा प्राथमिकता दिएर पूरा गर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षमा पोखरा महानगरको प्रधान कार्यालय निर्माण हुने नीति तथा कार्यक्रममा उल्लेख छ। उहाँका अनुसार महानगरको नयाँ प्रधान कार्यालय भवन पोखरा 12 मा बन्ने भएको छ। हाल पोखरा महानगरको प्रधान कार्यालय पोखरा न्यू रोडमा रहेको छ। जनतालाई पाइक पर्ने गरी पोखरा महानगरको प्रधान कार्यालय निर्माण यसै वर्षदेखि शुरू हुने मेयर जीषले जानकारी दिनुभयो। बाँकी महाशाखाहरू पोखरा 8 दमकलमा रहने गरी भवनहरू निर्माण हुने भएका छन्। उहाँले जमिन व्यवस्थापन भइसकेको वडामा कार्यालय निर्माण शुरू हुने बताउनु भएको छ। महानगरले आगामी वर्षदेखि नगर प्रहरीलाई ब्यारेक प्रणालीमा रूपान्तरण गर्ने नीति लिएको छ। महानगरको नीति तथा कार्यक्रममा नगर प्रहरीलाई थप जनशक्ति र स्रोत साधन युक्त बनाएर 24 घण्टा ड्युटीमा खटाउने व्यवस्था मिलाउने उल्लेख छ। महानगरले कोरोना संक्रमितको स्व व्यवस्थापन गर्ने कार्यलाई विवाद रहित मात्रै नभई त्यस ठाउँलाई पार्ककै रूपमा अगाडि बढाउने नीति लिएको छ। महानगरले हाल पोखरा 32 मा कोभिड संक्रमितको स्व व्यवस्थापन गर्दै आएको छ। महानगरले साविक लेखनाथ नगरपालिका भवनमा बनाएको कोभिड अस्पताललाई शिशु अस्पताल राख्ने र शय्या बेडको बनाउने नीति लिएको छ। आन्तरिक पर्यटनलाई सोघाउन महानगरले जनप्रतिनिधिलाई पनि 5 दिन बिदा दिने नीति महानगरले ल्याएको छ। पोखरा महानगरभित्र भएका फेवाताल लगायतका 7 तालको सीमाङ्कन भइसकेकाले ती तालहरूको मापदण्ड टोक्ने काम पनि आगामी आर्थिक वर्षमै सकिने मेयर जीषको भनाइ छ। ताल संरक्षणका लागि प्राविधिक रूपमा सम्भव भएका स्थान जग्गा एकीकरण कार्यान्वयन गरिनेछ। फिर्के, फुस्रे, विजयपुर, श्रीखेत, स्याङदी, भोटी खोला, स्यानी खोला, गुप्तेश्वर गुफा लगायतका ठाउँको मापदण्ड परिमार्जन गर्न विज्ञ समितिको कार्यदल गठन भइसकेकाले नगर कार्यपालिकाले नै उक्त मापदण्ड परिमार्जन गर्न सक्ने कानूनी प्रावधान ल्याइने समेत मेयर जीषले नीति तथा कार्यक्रम मार्फत जानकारी दिनुभयो। मेयर जीषले 4 वर्ष अवधिमा 137 किलोमिटर सड़क कालोपत्रे र 231 किलोमिटर सड़क ढलान गरिएको जानकारी दिनुभयो। उहाँले यस अवधिमा 65 वटा आमा समूह भवन र 24 स्थानमा दाह संस्कार स्थल तथा घाट निर्माण गरिएको जानकारी दिनुभयो। तपाई हेर्दै हुनुहुन्छ हाम्रो समाचार। तपाई हेर्दै हुनुहुन्छ हाम्रो समाचार। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा नयाँ योजना नल्याई पुरानै योजनालाई निरन्तरता दिने भएको छ। महानगरका प्रमुख मानबहादुर जीषले आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सो कुरा बताउनु भएको हो। वडा समितिले सिफारिस गरेका सड़क योजनाहरूमा बजेट विनियोजन गरिनेछन्। जनताले विकासको प्रतिफल महसुस गर्ने गरी नयाँ योजना घोषणा गर्ने नभएर मेयर जीषले महानगरले आउँदो आर्थिक वर्षमा निर्माणाधीन पुल, सड़क, भवनहरू पूरा गर्ने र निर्माण प्रक्रिया थालनी नभएका योजनाहरू सुरु गर्ने नीति लिएको जानकारी दिनुभयो। उहाँले कोभिड महामारीका कारण रोकिएका काम आगामी आर्थिक वर्षमा प्राथमिकता दिएर पूरा गर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षमा पोखरा महानगरको प्रधान कार्यालय निर्माण हुने नीति तथा कार्यक्रममा उल्लेख छ। उहाँका अनुसार महानगरको नयाँ प्रधान कार्यालय भवन पोखरा 12 मा बन्ने भएको छ। हाल पोखरा महानगरको प्रधान कार्यालय पोखरा न्यू रोडमा रहेको छ। जनतालाई पाइक पर्ने गरी पोखरा महानगरको प्रधान कार्यालय निर्माण यसै वर्षदेखि शुरू हुने मेयर जीषले जानकारी दिनुभयो। बाँकी महाशाखाहरू पोखरा 8 दमकलमा रहने गरी भवनहरू निर्माण हुने भएका छन्। उहाँले जमिन व्यवस्थापन भइसकेको वडामा कार्यालय निर्माण शुरू हुने बताउनु भएको छ। महानगरले आगामी वर्षदेखि नगर प्रहरीलाई ब्यारेक प्रणालीमा रूपान्तरण गर्ने नीति लिएको छ। महानगरको नीति तथा कार्यक्रममा नगर प्रहरीलाई थप जनशक्ति र स्रोत साधन युक्त बनाएर 24 घण्टा ड्युटीमा खटाउने व्यवस्था मिलाउने उल्लेख
उल्लेख छ। महानगरले कोरोना संक्रमितको शव व्यवस्थापन गर्ने कार्यलाई विवाद रहित मात्रै नभई त्यस ठाउँलाई पार्ककै रूपमा अगाडि बढाउने नीति लिएको छ। महानगरले हाल पोखरा 32 मा कोभिड संक्रमितको शव व्यवस्थापन गर्दै आएको छ। महानगरले साविक लेखनाथ नगरपालिका भवनमा बनाएको कोभिड अस्पताललाई शिशु अस्पताल राख्ने र शय्या बेडको बनाउने नीति लिएको छ। आन्तरिक पर्यटनलाई सघाउन महानगरले जनप्रतिनिधिलाई पनि 5 दिन बिदा दिने नीति महानगरले ल्याएको छ। पोखरा महानगरभित्र भएका फेवाताल लगायतका 7 तालको सीमाङ्कन भइसकेकाले ती तालहरूको मापदण्ड तोक्ने काम पनि आगामी आर्थिक वर्षमै सकिने मेयरजीसीको भनाइ छ। ताल संरक्षणका लागि प्राविधिक रूपमा सम्भव भएका स्थान जग्गा एकीकरण कार्यान्वयन गरिनेछ। फिर्के, फुस्रे, विजयपुर, श्रीखेत, स्याङदी, भोटी खोला, स्यानी खोला, गुप्तेश्वर गुफा लगायतका ठाउँको मापदण्ड परिमार्जन गर्न विज्ञ समितिको कार्यदल गठन भइसकेकाले नगर कार्यपालिकाले नै उक्त मापदण्ड परिमार्जन गर्न सक्ने कानूनी प्रावधान ल्याइने समेत मेयरजीसीले नीति तथा कार्यक्रम मार्फत जानकारी दिनुभयो। मेयरजीसीले 4 वर्ष अवधिमा 137 किलोमिटर सडक कालोपत्रे र 231 किलोमिटर सडक ढलान गरिएको जानकारी दिनुभयो। उहाँले यस अवधिमा 65 वटा आमा समूह भवन र 24 स्थानमा दाह संस्कार स्थल तथा घाट निर्माण गरिएको जानकारी दिनुभयो। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो समाचार। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो समाचार।